बितिसकेको उमेरले दिएका केही सम्झनाहरू र खोसिसकेका केही सपनाहरूलाई पर कतै छाडिदिएर तुलसी शाही हातमा नयाँ नियुक्ति पत्र बोकेर सिपाही झैँ हिमालतिर उक्लेकी थिइन् कुनै दिन एक्लै एक्लै। खै किन हो उनी पटक पटक एक्लिन्। भारतमा मजदुरी गर्ने आमाबाले देशसँग एक्लाइदिए, बालखमै बिहे गरिदिए, स्कुलसँग एक्लिएन्, 20 दिने छोरो उपहार दिएर श्रीमानले एक्लाइदिए। यी एक्ला पहाडमा बतासले जोड जोड उडाउँछन् कसिङ्गर, छोपिदिन्छ धुलोले आँखा। सपना देख्नेहरू यहाँ आउँदैनन्, सपना देख्नेहरू मात्र यहाँ आउँछन्। भूगोलको नक्सामा पनि धमिलो धमिलो देखिने यी उराट हिमाली गाउँलाई माया गर्ने उनी एक्ली भइन्। म जस्तो मन भएको मान्छे नआउन सक्छ नि त यो ठाउँमा। सबै मान्छेहरू स्वार्थी हुन्छन् नि, पैसा भयो भने घरै बसिदिन्छन्, ढोका लगाएर बसिदिन्छन्, नजान सक्छन्। अनि यस्तो जनताहरूले त सेवा पाउँदैन नि त, त्यही भएर पनि म चाहिँ यहीँ बसेको। मेरो साथीहरू पनि भन्छ त्यस्तो ठाउँमा किन काम गरेको भन्छ, होइन त्यहाँको मान्छेहरूलाई त आफैलाई थाहा छ, सबै कुराहरू गर्न सक्छ, यहाँको मान्छेले गर्न सक्दैन नि त। यहाँको मान्छेलाई चाहिँ हामीले राम्रो गर्ने हो नि भनेर भन्छु क्या, त्यही भएर म यहीँ बस्छु भन्छु। यो मन्दिर हो नि त, त्यही भएर दायाँ हातबाट घुम्नुपर्छ। तराईमा त पालै साइकलमा हिँड्यो भने अझै 2 घन्टा लाग्छ, ठाडे छ। त्यही पनि म हप्तामा एकचोटि गएँ त्यो गाउँ, त्यहाँ गाउँको मान्छेलाई कन्भिन्स गर्नलाई। हेल्प होस् किन आउनुहुन्न भनेर के बिरा, पहिला त कसले कुरै सुनेन नि, पैसा दिने हो, भत्ता दिने हो, अनि मात्र हामी कुरा सुन्छौँ। कहाँ जान लगाएको? कुलु जाने? ए किन, काम छ? ए ल ल, मैले भन्दा बढी चिन्छन् मलाई, मैले चिन्दैन। आज मलाई नमस्कार डक्टर भनेर भन्छन्। के छ श्रृङ्खुन्जोक, कहाँ जाने आज? ज्ञान गर्न ल, जाम जाम। म पनि गाउँमा आएको, कोही बिरामी भएपछि खबर गर्नु है, मलाई डक्टर आएछ भन है। मान्छे डक्टर मात्रै भनेर चिन्छन् के मलाई, मलाई होइन। म त नर्सिङ स्टाफ भएन, सबैजनाले डक्टर मात्रै भन्छ यहाँको मान्छेले। यहाँको मान्छेले डक्टरलाई भन्दा बढी मलाई विश्वास गर्छ। घर बाबालामा पनि कहिले आउने डक्टर भनेर फोन गर्छ। म होइन, म भन्दा ठुलो डक्टर त्यहाँ छ, जानु न भने त तपाईँ आयो मात्रै जाने हो भन्छन्। सुत्केरी हुन हस्पिटल आउनुपर्छ, गर्भवती चेक गराउनु आउनुपर्छ भनेर भने नि त, त्यो नआउने के। हामीले 7-8 वटा बच्चा त घरै पायो, के हुन्छ भने। पहिला त मैले सबैलाई घरमा पनि उपचार गरेँ नि त, अनि उनीहरूलाई विश्वास लाग्यो, त्यसपछि आउन थालेँ। अझ पनि अहिले पनि म फोन गरेर बोलाउँछु महिना महिना आउनु भनेर, अनि 1 महिनालाई मात्रै आइरहन सकिदिन्छु नि त, त्यो सकिने बित्तिकै आउनु भनेपछि अनि फेरि आउँछ। उनीहरूको क्यालेन्डर र हाम्रो क्यालेन्डर मिल्दैन, थाहा हुन्न उनीहरूलाई, अनि मैले बोलाउँछु। त्यसैले मलाई यो गाउँप्रति धेरै माया लाग्यो के।
दुर्गमको परिभाषा त उनको कल्पनाको सीमाभित्र सीमित थियो। मुगु सदरमुकाम गमगढी आइपुग्दा पनि उनी पुग्ने टाढाको गाउँ पर कतै छायानाथको लेकमुनि छेकिएको थियो। हावा चल्दा ढुङ्गा खस्ने बाटोमा दुई दिन हिँडेपछि कारमारुङको कुलु गाउँ पुगियो। त्रिहत्तर सालमा मैले चाहिँ जब गरेको उता काठमाडौँमा, त्यसपछि उता सरकारीमा चाहिँ 74 अनि मैले चाहिँ उता दैलेखतिर रोजेको थिएँ कि, भएन। यता मुगु भयो। अब मुगु भनेको यस्तै गाउँ जस्तै त होला जस्तो लाग्थ्यो। अनि उता यहाँ गमगढी आएर चाहिँ मैले अनि कारमारङ भनेको कहाँ भनेर सोधेँ, अनि त्यहाँ हिउँ परेको डाँडा हो भने कि, अनि मलाई यस्तो रुन मन लाग्यो होइन, ए यति टाढा पढेर छु म त अब कसरी बस्ने होला भनेर सोचेँ कि। अनि यहाँ आएर त 5-10 भइसक्यो, एकजना बिरामी पनि आउँदैन हस्पिटलमा, अनि कोही आउँदैन थियो कि, किन आउँदैन भनेर मैले सोधेँ कि। अनि यहाँ त कोही आउँदैन, पहिला 4-5 हेल्प हाउस बन्द हुन्थ्यो, त्यही भएर पनि कोही आउँदैन भन्यो कि। अनि मैले यहाँको गाउँ भनेर अनि म पुवा गएँ। अब पुवाको गाउँको मान्छेहरूले त मसँग कुरा गर्न मानेन नि त, को हो भनेर सोच्यो। तपाईँहरूसँग के कुरा गर्नु छ आउनु भनेर मैले आइमा आइमै मान्छेहरूलाई चाहिँ बोलाएँ, जम्मा गर्न लाएँ कि। अनि उनीहरूले के भन्यो भने, तालिम हो, पैसा दिने भए मासी आउँछु नत्र आउन भने होइन। अब त्यो त एनजिओहरूले त पैसा दिन्छ नि त, हामी त बस्दैनौँ, तपाईँको कुरा सुन्दैनौँ। चाउचाउ र बिस्कुट लगेर गएको थिएँ, त्यही 4-5 जति थियो क्या मेरो ब्यागमा। अनि मैले खाजा खुवाउँछु अनि मेरो कुरा सुन्नु न भनेर भने, अनि चाउचाउ पकाउनलाई अनि उनीहरू बस्यो। अनि बस्यो अनि मैले भने, अबदेखि सधैँ के अरे पुलु स्वास्थ्य चौकीमा आउनु होला, यदि तपाईँ आउनु भएन भने पनि उपचार गर्न मलाई बोलाउनु होला होइन, म तपाईँहरूको गाउँमा तपाईँले जति बेला बोलाए पनि आउँला आउँछु भनेर भने मैले। गाह्रो छ अवस्था। अनि म त यहाँको डोल्फु पनि गएको छु, हेल्प हाउस थियो होइन डोल्फुको, त्यो ठाउँमा स्टाफै कहिले बस्दैन क्या, मान्छेलाई त्यो झाडा बखार लागेछ, मर्न लागेछ, बिराम भएर लास्टै सिकिस्तै भयो नि त। अनि उसको छोरा र भान्जली नआएको थियो कि, कोही मान्छेले हामी जान्नौँ भन्यो। मान्छे म त्यस्तो अवस्थामा छ भने त जानु पऱ्यो नि भनेर, अनि म राति 12 हिँडेको, तिनीहरू फेरि रक्सी खाएको बाटोभरि बासो बसौँ भन्ने, मैले होइन होइन जाने हो, जानै पर्छ, हामीले त्यो तिम्रो आमालाई बचाउनु परेन भनेर गएको के। राति 12 हिँडेको, डोल्फु त एक ठाउँमा लड्यो भने सिधै कर्णाली जान्छ, त्यस्तो बाटो छ, लडेर धेरै मान्छेहरू बर्खामा त 1-2 त मृत्यु भएको हुन्छ। मर्ने बाँच्ने ठेगान छैन यहाँ त, कति बेला के हुन्छ, पानी आउँछ, पहिरो आउँछ, ढुङ्गा आउँछ, हिँड्नुपर्छ बाटो पाहाडमा पुरै। अनि हेल्प हाउसमा पनि माथिबाट पहिरो आएर ढुङ्गा लाग्ने सम्भावना छ, धेरै धेरै मान्छे मरेछ नि त, त्यही भएर आगो 2 बिमा बनाएको कि मैले। अब म आफू मरे पनि त बच्चालाई हुन्छ नि त होइन, पढ्न त पाउँछ नि त उसले भनेर। अनि मम्मी बुवालाई पनि फोन गरेर भन्छु क्या, मेरो यो ब्याङ्कमा यति यति पैसा छ, योसँग मेरो पैसा छ भने म जति बेला पनि मर्न पनि सक्छु, यस्तो ठाउँमा छु। महिनाको 2 एक दिन 17, 16, 18 खोबेला जान्छु, अनि गाउँघर क्लिनिक चलाउन कहिले 5 जान्छु। यहाँ खुट्टामा के पिलो भएको केटा आउनु भएको थियो कि जेन्ट्स, अनि सफा गर्न आउनु भनेर मैले 2 बोलाएर ल्याएँ कि घरबाट। अनि अर्को दिन पनि गएको, आफ्नो बुढी ल्याएर आयो होइन, एक्लै आउँदैन, बुढी ल्याएर आयो। अनि अहिले अप्ठ्यारो ठाउँमा पिलो थियो नि त, पछि अर्को दिन त आफ्नो बुढीलाई भनेछ, म त जान्न त्यहाँ केटी के अरे डक्टर केटीसँग म कसरी घाउ सफा गराउनु, म त जान्छु भनेर लामा ठाउँ गएर रहेछ क्या। अनि पिलो भएको लामाले कहाँ सन्च गराउँछ त होइन, अनि बोलाएर ल्यायो फेरि। पहिला त मसँग कन्डम पनि माग्न आउँथेन, ए जान्न जान्न मात्रै त्यहाँ केटी छ भनेर भएको थियो। आजभोलि चाहिँ मैले तपाईँहरू किन लजाउनुहुन्छ भनेर अनि पिक्चरहरू देखाएर प्र्याक्टिस गरेर ट्रेनिङहरू दिन्छु नि त तिनीहरूलाई, त्यही भएर कन्भिन्स गरेर। अनि केटाहरू चाहिँ धेरै मसँग आजभोलि चाहिँ समस्याहरू भन्छ क्या, नत्र भन्दैन थियो, पहिला त कोही भन्दैन थियो, फेरि म मात्रै बस्छु यहाँ जहिले
अनि यहाँको स्टाफहरू बसे पनि स्थानीय बसे पनि त्यही तिन चार महिनामा एकचोटि आउने हो अनि त्यही पनि हेर्दैन अनि जो हेर्छ त्यसलाई भन्ने त हुने आइमा पनि मैले भने अब गर्भवती चाहिँ गर्न आउनु भन्यो भने लाज मान्छ के किन लाज आउँछ खै लजाउनुको पनि त कारण छ नि पढेको छैन बिचरा त्यही भएर पनि लाज मान्छ होला भनेर मैले अनि कुराहरू त्यस्तै सबैसँग गर्छु अनि उनीहरू अलि घुलमिल हुन्छ नि खुल्ला हुन्छ नि त र आजभोलि चाहिँ अनि यत्तिकै पनि मान्छ आजभोलि त बाटोमा भेट आयो भने पनि हो तुलसी म्याडम यहाँ आउनु हामीलाई परिवार नियोजनको साधन चाहियो भन्छ अनि मेरो बुढीलाई सुई हालिदिनु भनेर फोन गर्छ तर म आइसकेपछि चाहिँ अहिले 35 जनाले इम्प्लान्ट हालेछन् जन्मान्तरलाई पनि ग्याप भइरहेछ अहिले पहिला त 1 वर्षको अर्को बच्चा पाइहाल्थेँ त्यो डिपो लाउने र पिल्स दिने मान्छे पनि त हुनु पऱ्यो त्यसैले पनि म यही गाउँमा नै बस्न चाहन्छु क्या आँखाभरि बस्ने निला आकाश कावा खाइरहेका चराहरू सङ्ग्ला नदीहरू हिउँले छपक्कै ढाकेका बुकीहरू आहा दुर्गम त कस्तो सुन्दर यी मुस्कुराइरहेका हिमाल मुनतिर जब तुलसीले जिङ्रिङ्ग परेका रोगी गाउँहरू देखिन् उनले मनमा खोपिएका अक्षर पढिन् उनको काम सन्चो पार्ने हो एक दुई महिनासम्म नै मलाई यो गाउँमा परिवर्तन गर्न सकिनँ जस्तो लाग्यो कि अनि म 1 हप्तामा एकचोटि आउँछु तपाईँको गाउँमा भने कि तिनीहरूलाई अनि 1 हप्तामा एकचोटि गएपछि त उनीहरूले त मलाई अब डक्टर साहब भनेर चिन्यो नि त उनीहरूको चाहिँ खुट्टाहरू दुखिरहने समस्याहरू हुने रहेछ कि अनि त्यसको लागि मैले एक्सर्साइज गर्न पनि सिकाएँ अनि औषधिहरू पनि दिएँ सुईहरू लगाइदिएँ अनि उनीहरूलाई सन्चो भयो नि अनि राम्रो भयो नि त अनि त्यसपछि आउन थालेँ कि आउन थालेँ औषधि लिन मात्रै आउँथ्यो बिरामी खै भन्यो भने बिरामी घरमै छ भन्थ्यो अनि बिरामी घरमै छ भने हामी औषधि कसरी दिने त भनेर अनि मैले औषधि दिँदैन थियो फिर्ता गरिदिन्थ्यो कि अनि हे डक्टरले त औषधि दिँदैन हामी किन आउने भन्ने भयो कि अनि त्यसपछि मैले त्यसो भने म आफै जान्छु नि त तिम्रो गाउँमा म आफै गएर उपचार गर्न आउँछु ल भनेर अनि म झोलासोला ल्याएर औषधि ल्याएर आफै आएँ त्यसपछि अलिअलि अलिअलि आउनुभयो अझै पनि धेरै आउनु भएन यहाँको यो भूगोल देखेर नै मलाई अचम्म लाग्यो कि त्यो दाउरा भन्ने गाउँबाट चाहिँ 4 घन्टा लाग्छ कि 4 घन्टा आउन लाग्छ हामीलाई नै भनेपछि त बिरामी मान्छेहरू त यसै पनि आउन सक्दैन अनि त्यही माथि बोकेर ल्याउने मान्छेहरू पनि यिनीहरू पाउँदैनन् अब स्ट्रेचरहरू पनि यहाँ गाउँमा पहिला त थियो बिग्रियो अनि अहिले चाहिँ हेल्पहाउसमा छ त्यही पनि माग्न आउँछ स्ट्रेचर माथि ल्याएर आउने मान्छे फेरि जम्मा गरेर आउनसम्म त यिनीहरूलाई टाइम पनि लागिहाल्छ होइन त्यही भएर धेरै गाह्रो छ यहाँ चाहिँ अनि त्यही भएर मैले पनि अनि तिमीहरू आउँदै गएर म पनि आउँदै गर्छु भनेर आधा बाटोसम्म पनि आएको छु कि अनि सुत्केरीहरूलाई लिएर आउँदा आधा बाटोमै बच्चा भएको छन् बच्चा हामी आउने बाटोमा डाँडा छ नि त्यहीँ बच्चा भएको छ अनि हेल्पहाउसबाटमा आउँदा आउँदै गर्दा बच्चा भएर पनि ढुङ्गाले न साल काटिरहेको रहेछ कि ढुङ्गाले साल काटिरहेको रहेछ होइन अनि रगतै रगत आएको थियो उकालो थियो नि त फेरि उकालोमा सासै नफेरेर आयो फेरि दौडी दौडी बच्चालाई निलो साइनसिस हुन्छ भनेर मलाई त झन् कस्तो डर लाग्यो त्यो इन्फेक्सन हुन्छ भनेर अनि त्यही चाहिँ मैले डेलिभरी सेट ल्याएर आएको थिएँ अनि त्यही बच्चाको कट क्ल्याम्प गरेर अनि त्यहीँबाटै तल लगेर गयो बोकेर बच्चालाई पनि बोकेँ अनि उसलाई पनि डोर्याएँ अनि त्यही तलै लगेर कोही थिएन एक्लै थियो मैला अनि उसको बुढो चाहिँ मलाई बोलाउन गएको ऊ तलै उसको बुढो तलै थियो अनि ऊ माथि एक्लै बच्चा पाइरहेको थियो अनि बाटैमा सुत्केरी हुन पनि आउँदैन थियो यो हेल्पहाउस बनेको 71 सालमा बनाएर रहेछ 76 सालमासम्म चाहिँ 1 जना पनि सुत्केरी हुँदैन थियो मैले एकदम विश्वास दिलाएँ नि त ए म त पर्फेक्ट डक्टर भनेर तपाईँहरूलाई म एकदम राम्रो उपचार गर्छु म आएपछि चाहिँ त्यो सालमा 3 जना भयो अर्को साल 8 जना अनि पोहोर साल 12 जना अनि त्यस्तै गरेर अहिले चाहिँ 48 जना भइसक्यो अस्ति एउटा दिउँसोबाट हस्पिटलमा डेलिभरी केस आएको थियो त्यहाँ चाहिँ अब उहाँको स्टाफहरू सबै छोराछोरी पाएको थियो नि त अनि मैले लगेर गएँ कि राति जिल्ला हस्पिटल पुऱ्याएँ 2 बजे राति 2 बजे कसरी लगाएँ बोकेर मान्छे सब बोलाएर 1 घन्टा लगाएर मान्छे बोलाउन मान्छे पाइँदैन बोक्ने अह अनि त्यही पनि यसो हुन्छ यो डक्टरले किन रेफर गरे होला हामीले त यहाँ 8 बच्चा घरै पाएछौँ केही हुन्न हे हुन्छ डक्टर दुःख नगर भन्छ भने हुन सक्दैन बिहानबाटै भनिरहेको छु मैले हुँदैन अप्ठ्यारो छ भनेर तपाईँ कुरै बुझ्नुहुन्न भनेर पछि बच्चाले पेटमा दिसा खाइसकेको थियो नि त अनि त्यो देखाएँ मैले दिसा
अनि मात्रै बच्चा मर्न सक्छ, अब आमा पनि मर्न सक्छ, पाउन सकेन भने जाने हो कि नजाने हो भनिसकेपछि पछि बल्ल जाने हो भन्यो 7:30 बजे। अनि 8 बजे हिँडेर गएको, 4 घन्टा हिँडेर हामी गाडी भएको ठाउँमा पुग्यो, अनि 2 घन्टा एम्बुलेन्सले लगायो, 6 घन्टामा हामी त्यहाँ पुग्यो जिल्ला हस्पिटल। त्यही पनि बाटोमा म आफै गएँ, अझ चेक गर्दै गर्दै एक ठाउँ पनि बस्न दिएन तिनीहरूलाई, कुदाएर लगेँ, काहीँ पनि बसाएन। फेरि चिया खानु पऱ्यो, थुप्पा खानु पऱ्यो भन्थ्यो, केही खाने होइन, अपरेसन गर्ने हो यिनै यिनीहरू। बच्चा र आमा चाहिँ राम्रोसँग बाँच्यो, अनि 3 दिन बसेर आयो म, अनि ढुक्क भएर क्या बच्चालाई केही भयो कि मऱ्यो कि भनेर मलाई यस्तो चिन्ता लाग्थ्यो नि, लास्टै खुसी लागेर मलाई त निन्दै लागेन। अनि त्यसपछि त मैले 3 दिनसम्म त्यहीँ बसेँ। त्यो छायानाथ हो नि तीर्थस्थल, पशुपतिनाथ जस्तै यो पनि छायानाथ हो, मान्छेहरू जुम्ला हुम्लाबाट आउँछ यहाँ तीर्थयात्री। तर यो ठाउँ यस्तो भएर डक्टरहरू पनि आउन्न क्या, दरबन्दी छ, रिउसा बगेर एकजना त्यो कम्युनिटी हस्पिटलमा एकजना छ, तर त्यहाँ बस्दैन डक्टरहरू। 1,50,000 दियो भने बस्दैन, 1-2 महिना बस्छ फेरि गइहाल्छ। पहिला त हाम्रोमा पनि 4 महिनासम्म बन्द हुन्थ्यो अरे हेल्प होस् चाहिँ, 4 महिनासम्म बन्द हुन्थ्यो अरे। यहाँ लोकलहरू छ नि त, स्थानीयहरू स्टाफहरू थियो, उनीहरू चाहिँ आउने, अब खोपसोप लगाउने, अनि यसो रिपोर्ट बनाउने दिने, अनि गइहाल्ने। अनि यहाँ त बस्दैन, अनि यहाँको बिरामीहरू त बिरामी भएपछि घरै उपचार गर्न बानी पर्या हुन्छ नि त, अनि हेल्प होस् आउन मान्दैन। अहिले त म टाढाको मान्छे भएँ, अनि म वर्षमा 1 चोटि घर जान्छु, सधैँभरि यहीँ हुन्छु, खुल्लै हुन्छ। अनि त्यही भएर पनि अहिले चाहिँ किन आउनुहुन्न भनेर मैले धेरै क्वेसनहरू गरेर तिनीहरूलाई सोधेर तपाईँ आउनै पर्छ भनेर, अनि आउँछन्। अहिले त म फोन गरेर पनि बोलाउँछु, तिनीहरू आएनन् भने म आफै गाउँ पनि जान्छु, आफै गएर गर्छु, तिनीहरूलाई उपचार गरेर आउँछु। अनि त्यसपछि फेरि सन्चो भयो भने अनि मलाई चाहिँ आलु सिमी ल्याएर आउँछन् क्या, भेट्न आउँछन्। यस्तो अनि सिमी सिमी किन ल्याउनु पऱ्यो, तपाईँहरू सधैँ यहाँ उपचार गर्न आउनुहोस् न, त्यही मेरो लागि ठुलो कुरा हो भन्छु। अहिले त बच्चा राम्रो छ, औषधी खुवाउन यतिकै राम्रो हुन्न है, बच्चा धेरै बिरामी भयो भने गाह्रो भयो भने मात्रै, त्यो पनि बिराम भयो भने समस्या पर्छ। अहिले लगेर तिमीलाई थाहा हुन्न नि त, बिर्सिहाल्छौ, तिमीलाई सम्झाउने मान्छे चाहियो, बिरामी हुने बित्तिकै स्वास्थ्य संस्थामा जाने, अनि यो गाउँमा हामी आएको 3 वर्ष भयो, धेरै इम्प्रुभ भएको छ अहिले चाहिँ, मलाई यहाँको धेरै माया लाग्छ क्या, किन खै आफ्नो घरमा गयो भने पनि मलाई यहाँको याद आउँछ क्या बडी, के गरे होला त्यो, के भयो होला, बिरामीले सेवा सुविधा पाएन होला, हेल्प हाउस बन्द गरिदियो होला, त्यो हेल्प हाउसको मात्रै चिन्ता हुन्छ क्या, बिगारिदियो होला, फोहोर गराइदियो होला भनेर। म आफै सफा गर्छु, आफै झाडु लाउँछु। म मुगु पर्नुमा मलाई गर्व लागेछ, त्यो पनि सबैभन्दा पिछडिएको ठाउँमा पऱ्यो नि त, म मुगुमा पनि उता खत्याड सोरु रातापानीतिर नगरपालिकातिरको मान्छेहरू त बुझ्ने छ नि, एजुकेटेड छ नि, तर यो ठाउँको मान्छेहरू त केही पनि पढेको छैन, बुझेको छैन, त्यसमा पढेर म यो ठाउँबाट कहिले जान नपरोस् जस्तो हुन्छ क्या, यहीँ बस्नु परोस्, अझै यहाँको मान्छेहरूले धेरै सेवा सुविधा पाओस् भनेर। त्यो फोन गरेर म सबजनालाई गाली पनि गर्छु आफ्नो स्टाफहरूलाई, तर मभन्दा धेरै बुढोहरू पनि छ स्टाफहरू, 35-30 वर्ष जागिर गरेको पनि छ, तर म थर्काउँछु तिनीहरूलाई, के सरकारको पैसा खाएर त्यसै नुन खाएर पाप लाग्दैन तिमीहरू, काम गर्नु पर्दैन भनेर गाली गर्छु, सरहरूलाई पनि थर्काउँछु, उनीहरूलाई त घर बसेर तलब पाउँछ, बिरामी भयो भनेर नाटक पनि गरिदिन्छ नि, मलाई चाहिँ खै किन यत्तिकै खायो भने पाप लाग्छ जस्तो लाग्छ, त्यही भएर त्यो तलबको भन्दा बढी चाहिँ हामीले सेवा दिनु पऱ्यो भन्ने लाग्छ क्या मलाई चाहिँ, त्यही भएर हामीले मानवता हुन्छ नि त, यहाँको मान्छेहरू त बिचरा क ख नै पढेको छैन, माटै माटो लागेको छ हातमा, फोट्या छ यो हेर यो हात, यस्तो गर हात दुने है, हात दुने मुख दुने, यदि सोझो जनता छ यिनलाई नै हामीले ठग्यो भने त हामी मान्छे हुनुको औचित्य भएन नि, कठै कठै भनेर मात्रै हुन्न, मान्छेहरू 2 प्रकारको हुन्छ, कसैको असल मन हुन्छ, कोही खराब मनको मान्छे हुन्छ नि त, कोही देखावटी गर्छ भने कोही भित्री मनबाट गर्छ नि, जाउँ अब नसकिने रहेछ।
बहिनी के छ यस्तै भइराउ ह का जान ला जुमा बच्चा बच्ची ठीक छन् छन् आमा बुवा सबै सबै छन् चाहिँ ह प्रेसर पनि तपाईको कम छ प्रेसर कम छ अलिकति दालहरु खाने है नुनहरु खाने नुन कतिको खान्छ दालमा सिमीको झोलहरु खाने पानी धेरै खाने है बाटो रहन्छ आमाले त ओ अनि फासिलेले के छ खबर आराम आराम छ सन्जय आराम छ ह कोही बिरामी त छैन बिरामी छैन सब ठीक छ ल ल कोही छैन ठीक छ यतातिर प्रेसर त ठिकै छ 172 छ प्रेसरले गर्दा त तपाईँको टाउको दुखेको छैन चिसोले गर्दा दुख्या होला है यो औषधि खाना खाएको 2 घन्टा पछि खाने है बिहान बेलुका खाने हो यो यो ग्यास्ट्रिक हो अनि यो चाहिँ तपाईँको टाउको मात्रै दुख्छ दुख्यो भने खाने नतर नखाने है टाउको दुख्यो भने मात्रै खाने नतर नखानु है धेरै खानु हुँदैन फेरि 8 कक्षा पढ्दै गर्दा परिवारले अचानक बिहे गरिदिए छोरो जन्मियो श्रीमानसँग सम्बन्ध टुट्यो एक्लै छोरो हुर्काउँदै पढाइ पनि पुरा गरिन् जिन्दगीले जान अन्जानमा दिएका चोटहरू त कति कति चोटहरूले सजिलै कहाँ पिरोल्छ र तुलसीलाई उनी अग्राक झैँ बलियो बनिदिइन् गाज पढाको राताली बनाको दुखी जीवनको औषधी केही पना छैन दुखी जीवनको म इन्डियामा जन्मेको हो कि मेरो ड्याडी इन्डियामै काम गर्नुहुन्थ्यो नि त पहिला अनि एकजना मेरो भाइ छ अनि एउटा म 2 जना मात्र हो 4-5 वर्षसम्म चाहिँ इन्डियामै बस्यौँ अनि त्यसपछि पहाडमा आएको अछाम अछाममा त केटीहरूलाई धेरै पढाउँदैन नि त खास दबाराहरू कटाउँछ कि पहाडमा अनि भाइ चाहिँ स्कुल जान्थ्यो अनि म चाहिँ गाई उसी हेर्न जान्थेँ कि भाइ दाईहरू पढेको देख्दाखेरि मलाई पनि पढौँ पढौँ लाग्थ्यो कि त्यसपछि हामी 60 सालमा टिकापुर आयो म चाहिँ पसल बसमा बस्थेँ नि त म पनि स्कुल जान्छु पसल ससल बेच्दिनु भने कि मैले बुवालाई अनि बुवाले अनि त स्कुल गएर पढ्न सक्छ र भनेर भन्नुभयो म पढ्न सक्छु मलाई स्कुल हालिदिनु न भने भने त्यसपछि स्कुलमा भर्ना गरिदिनु भयो अनि पढ्दै पढ्दै गरेर 8 क्लासमा चाहिँ फेरि बिए गरेँ 8 क्लासमा कसरी बिए भयो अब 81 भयो म बिहा हुँदा कति वर्ष हुनुहुन्थ्यो 14 वर्ष बाबु भयो अनि त्यसपछि पढेन अनि 6 महिनाको भइसकेपछि बाबु मैले स्कुल नगरै टेस्ट दिएँ कि अनि टेस्ट पास भयो अनि त्यसपछि एसएलसी पनि दिएँ एसएलसी पनि सेकेन्ड डिभिजनमा पास भयो अनि अब एसएलसी दियो भनेपछि त पढ्नु पर्दैन भन्ने यस्तो कुरा गरेँ कि फेरि अनि किन पढ्नु पऱ्यो तैँले त बिए पास गरिसक्यो अब एमए पनि पास गरिसक्यो अब कहाँ पढ्न सक्छ भनेको कुरा गरेँ क्या मसँग महिनामा 5,000 रुपियाँ दिन्छु घरै बस्ने भनेर भन्थ्यो कि अनि मलाई आफैलाई अन्याय लाग्यो कि 5,000 दिन त म मन्जुर त होइन नि त म त एउटा मजदुर होइन नि त म उसको 5,000 स्यालेरीमा बस्ने मान्छे त होइन नि त त्यही म पनि केही केही गरेर आफ्नो खुट्टामा उभिएर कमाएर देखाउँछु म मैले भने म अरूको खुट्टामा अरूको पैसा खाने मान्छे होइन पढ्न सक्छु म किन पढ्न सक्दैन मलाई त छिट्टै पढेर छिट्टै जागिर गर्नु भन्थ्यो नि त अनि त्यही भएर ल पढेँ कि 11-12 पढ्दै पढ्दै जाँदाखेरि त अनि आफूमाथि धेरै अन्याय भयो जस्तो लाग्यो नि त पढ्न नपाएर पनि पढ्न पाएर पनि फेरि बिचमा पढाइलाई फेरि बाधा भएको अनि त्यसपछि पनि फेरि म लड्दै लड्दै आफै आएको नि त ए यो पढ्नु न अब यो पढ्यो भने फेरि म सोच्दा सोच्दा पागल होला जस्तो छ भनेर फेरि 11-12 पास गरिसकेपछि फेरि म नर्सिङ पढेँ कि काठमाडौँ गएँ फेरि पढ्न अनि बुवा मम्मीले पैसा दिनुभयो अनि त्यसपछि पढ्न सुरु गरेँ अनि नर्सिङ पढेँ अनि ब्याचलर पनि उतै जोइन गरेँ अनि बिएसडब्ल्युमा ब्याचलर पनि गरेछु
गुजरात, अछाम, दैलेख, टिकापुर, काठमाडौँ। 28 वर्षमै जिन्दगीले त लामो कथा पो लेखिसकेछ। अहिले यी गाउँकी डाक्टरनी हिमालका गाउँहरूमा नयाँ कथा बाँच्दैछिन्, आमाहरूलाई बचाउँदैछिन्। राम्रो त हो है छोरा छोरी। यहाँ एउटा किम्लीमा हेल्प छ, त्यो के हेल्प छ, अब डेलिभरी कहिले नहुने रहेछ, 35 वर्ष भयो। त्यहाँ त भूतले मान्छे खाँदो रहेछ भनेर चाहिँ नजाने रहेछन्। कुरा गर्दाखेरि पनि उनीहरूले मानेन, मानेन क्या, हा नजाने नजाने, हामी त्यहाँ भूत लाग्छ भन्यो। अनि त्यसपछि अब के गर्ने त, यो सुत्केरी गराउने मात्रै हामीले एउटा वडा कार्यालयमा बर्थिङ सेन्टर खोल्यौँ क्या। 35 वर्षपछि बल्ल 2 सुत्केरी भएछ, अब चाहिँ त्यो ठाउँमा पनि संस्थागत सुत्केरी हुन्छ होला। हामी जति समाजसँग घुलमिल भयो त्यति हामीलाई आफन्त मानेर आउने त हो नि उनीहरू। हामी उनीहरूसँग बोल्दै बोलेन भने ठुलो पऱ्यो भने औषधी लेखेँ, ल ल ल जा भन्यो भने त आउँदैन नि त। राति 12 बजी आएछन् दाउराबाट, कति बजी हिँड्यो होला त्यहाँबाट, 9-10 बजी हिँड्यो होला राति। त्यस्तो मलाई एकदम खुसी लागेको त्यो चाहिँ, अनि यति राति पनि जस मेरो भनेको मानेर आयो जस्तो लाग्यो नि त। अनि गाउँपालिकामा पनि अहिले त मैले हिटर अनि त्यसपछि त्यो ऊ ग्यास हिटर पनि मगाएको छु कि। यहाँ त रगतहरू पाउने ठाउँ पनि छैन, अस्पताल जानै 10 घन्टा लाग्छ यहाँबाट। हामी आउँदाखेरि त डेलिभरी सेट पनि थिएन, बेड पनि थिएन, अनि कोठा पनि त्यस्तो केही थिएन। त्यहाँभित्र दिसा गरे हुन्थ्यो, माटोहरू फाले हुन्थ्यो कि, त्यो हामीले आफै सफा गरेको। अनि त्यहाँको भाँडाकुँडीहरू पनि सब सफा गरेको। अहिले हामीले संस्थासँग सहयोगी संस्थाहरूसँग मागेर, अनि डेलिभरी बेडहरू पनि 2 छ, डेलिभरी सामानहरू पनि छ। बिरामी नै आउँदैनन् भनेपछि सामान पनि कहाँबाट आउँथ्यो, त्यही पनि कर्मचारी नै बस्दैनन् भने। चौकी कस्तो थियो तपाईँ आउँदाखेरि? चौकी त पुरै पुवाल पुवाल थियो, ढुङ्गा ढुङ्गा ढुङ्गाको थियो। त्यो तलको भवन त बनेको थियो, त्यहाँभित्र मान्छे दिशा गर्ने जाँदो रहेछ कि, त्यो गाई गोरु हुने जस्तो थियो। तपाईँभन्दा अगाडि त्यहाँ स्वास्थ्य चौकीमा कसैले काम गर्ने रहेछन् कि के? एउटा यताकै ऊ रहेछ, याचे दाई हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ स्थानीय, अब घर गइराख्ने आइराख्ने एकजना सिस्टर करारको यतै हुनुहुन्थ्यो। अनि उसको घर पनि रिउसा बग्र, अनि माथि आउने जाने एकछिन बिरामी नै आउँदैन भनेपछि त उनीहरू पनि बसेन नि त। उनीहरूलाई के चासो भयो, बच्चालाई खोप लाउनु चाहिँ आउँथ्यो, अरू बेलामा चाहिँ हुँदैन थियो होला। पहिला खोप लगाउन पनि आउँदैन थियो, खोप लगायो भने बच्चा बच्ची मर्छ, डराउँछन्, त्यो आमाहरू नै ज्वरो आउँछ भनेर रुन्छन् भनेर लाउँदैन थियो अरे। अब त मलाई खोज्छन् पनि, अनि सुत्केरी हुनुभन्दा अगाडि नै मलाई फोन गर्छन्। म अनि घर गएको थिएँ अस्ति दसैँमा, अब यो बाढी पहिरोले गर्दाखेरि मलाई रोकेँ, म बाटोमै रोकेँ, अनि आउन सकेन र अनि मैले यहाँको स्थानीय स्टाफहरूलाई फोन गरेँ, गइदेऊ न प्लिज गइदेऊ मेरो हेल्प हाउसमा, जसरी भए पनि गइदेऊ। त्यहाँ मेरो बिरामीले फोन गरेका गरेछन्, एकजनालाई चाहिँ बोलाएँ यता। तपाईँलाई चाहिँ किन त्यस्तो चासो लागेको हो यहाँको मान्छेको, बिरामीको स्वास्थ्य? अब यस्तै हो, अब आफ्नो पेसा हो होइन, आफ्नो काम हो। अब यहाँको मान्छेहरू झन् फेरि यस्तो छ नि त, बुझेको छैन, उनीहरूले जानेको छैन, थाहा पाएको छैन। अनि हाम्रो स्वयंसेविका दिदीहरूको हातमा पुरै माटो यो चढेर मुसो, तावाको मुसो भन्दा पनि बढी कालो हुन्थ्यो। अनि मैले हात धुन सिकाएको, यहाँको महिनावारी भयो भने पनि कपडा लाउने चलन छैन, यत्तिकै हो। अनि तिमीहरूले यस्तो किन गर्छौ भनेर, अनि हेल्प हाउसबाट मैले प्याडहरू पनि दियो यिनीहरूलाई, अनि प्यान्टी लगाउनु भनेर यिनीहरूलाई महिनावारी स्वच्छताको बारेमा मैले यिनीहरूलाई तालिम पनि दियो। त्यस कुरा गरायो केटीहरूलाई सबैजना, अहिले त किनेर पनि लाउँछन्। अहिले स्कुलले पनि फ्री गराएको छ, स्कुलमा पनि गएर हामीहरूले त्यो भन्यौँ। पहिला त म त यो गाउँ कहिले परिवर्तन हुन जस्तो लाग्थ्यो, बाटोमा हिँड्यो भने भूत लाग्छ भन्थ्यो मलाई, तपाईँ कसरी आउनुहुन्छ भन्थ्यो मलाई, केही भूतले खाँदैन त, तिमीहरूलाई मात्रै खान्छ र केही भूसुत हुँदैन भने, हुन्छ हुन्छ हामीलाई थाहा छ तपाईँलाई थाहा छैन भन्थ्यो। गाउँपालिकामा एउटाजना अब त्यो कोरोनाले एउटा 22 वर्षको केटी बित्नु भयो नि त, अनि 5 दिनसम्म मैले उहाँलाई नै हेरेको हो। उसको अवस्था चाहिँ एकदम गम्भीर भइसकेपछि हेलीमा लिनलाई चाहिँ व्यवस्था पैसा भएन भन्ने कुरा गऱ्यो कि। मिटिङ भइरहेको थियो त्यहाँ गाउँपालिकामा नेताहरूको, अनि मैले भने कि यो 22 वर्षको मान्छेहरू यस्तो बिरामी भएर मन लाछ, अनि यहाँ उपचार हुन सक्दैन, यहाँबाट जिल्ला हस्पिटल जान 10 घन्टा लाग्छ, 1 घन्टामा हाम्रो सिलिन्डर अक्सिजन सकिन्छ, उसलाई अक्सिजन बिना लिन नमिल्ने, अनि हेलीको मात्रै आवश्यकता, हेली मगाउनलाई 10 लाख भनेछ, आधा पैसा गाउँपालिकाले दिने, आधा पैसा हाम्रो कोरोनाको भत्ता हाल्ने, हामी सबै स्वास्थ्यकर्मी। मैले सबैजनालाई भनेको, उनीहरूलाई त नराम्रो पनि लाग्यो होला होइन, 1 रुपियाँ पनि कसैले नलिने, हामी सबजना त्यसैमा हाल्नु पैसा, त्यहाँ
हामी कसैले पैसा लिने होइन भनेर मैले भने कि अब कसैले त मन पनि दुखायो होला होइन हामीले पैसा पाएन भनेर तर हामीलाई पैसा ठुलो कुरा होइन नि उसको ज्यान ठुलो कुरा हो नि त्यही भएर मैले जसरी भए पनि पठाउनुपर्छ हामीले भन्यौँ अनि हेली मगायो होइन हेली मगाएर लास्टमा उसको डेथ भयो क्या त्यही भएर हामीलाई चाहिँ नराम्रो लाग्यो उसलाई चाहिँ हामीले बचाउन सकेनौँ अब त्यही त हो नि उसलाई 12 दिनसम्म घरमै राखेर रहेछन् यहाँको मान्छेहरूले त्यही भएर अहिले म फोन गर्दा पनि सोधिराख्छु के गाउँमा के छ खबर बिरामी कोही छ फेरि स्वयंसेवीकाहरूलाई भन्छु म गाउँ गाउँमा गएर तपाईँहरूले सोध्ने बिरामी खोज्ने अनि मलाई फोन गर्ने अनि त्यो बिरामी भएपछि यहाँ पठाउने नभए पनि अर्को महिनामा रिपोर्ट सिपोर्ट हालिदिने 0 हालिदिन्छु भनेर 6 महिनासम्म स्वयंसेवीकाको रिपोर्ट 0 हालिदिएँ मैले उनलाई हिमालसँगै हिमाल मुन्तिरका गाउँहरू पनि हाँसेको हेर्ने रहर छ यहाँ त मैले बोलाउनु पर्छ आउनै न बिरामी अनि मैले त आउनै पर्छ तिमीहरू जसरी पनि आउनुपर्छ आएन भने म तिमीहरूलाई कुट्ने हो भन्छु कि फेरि अनि आउँछ आउँछ आउँछु आउँछु भन्छन् आउँछु आउँछु म्याडम भन्छन् अनि मैले मेरो लागि भने आऊ र तिमीहरूको लागि भने आऊ नि मेरो त यहाँ कोही छैन मेरो घर परिवार छैन मेरो आफन्तहरू छैनन् मेरो त यहाँ दिदीबहिनीहरू छैन कोही छैन नि तर तिमीहरूकै लागि भने आऊ नि मैले त तिमीहरू राम्रो भएपछि नै मलाई पनि राम्रो हुन्छ तिमीहरू नराम्रो भएपछि तिमीहरूलाई रोग लाग्यो भने बिरामी भयो भने मलाई नै नराम्रो लाग्छ नि त तिमीहरू राम्रो भयो भने सन्चो भयो भने मलाई कति खुसी लाग्छ तिमीहरू राम्रो भयो भने मलाई आनन्द आउँछ भन्छु के छ हाल खबर अनि छोरालाई सन्चै छ छोरा ठिकै छ तिमीलाई पनि सन्चै छ कति महिना भयो 4 महिना मुख पनि धोइन छोरा मुख धुन 4 महिना भयो नि बाबु 6 महिना भयो नि 6 महिना पुगेछ यो बिसिजी लगाएको पाकेछ राम्रो छ ल यता फर्काऊ अनि नाङ्गै राख्ने होइन नि त चिसो लाग्छ ज्वरो आउँछ भोलि छ्याङ रक्सी धेरै नखानु होला हो नखाने छ्याङ रक्सी खायो भने जन हुन्छ है नै छ अब त्यस्तो कहाँ हुन्छ त छ्याङ रक्सी नखाएर मर्दैन नि मान्छे खाना नखाएर मर्ने हो नि खाना खानु पर्यो नि मैले एक्लैले हुर्काएको छु ऊ त सुर्खेतमै बस्छन् उनीहरू अर्को बिहा गरेछ उता विदेशमै 11 वर्ष बसेको बाबु भएको 20 दिनमा गएको अहिले बाबु 13 वर्षको भयो अहिले बाबुलाई चाहिँ मैले आफै हेर्छु अब बाबुको खर्च तिरौँ भनेर मैले खबर गरेको थिएँ अब हामी चाहिँ बच्चाको फी धेरै आउन लाग्यो होइन मिलिमिली तिर्न भनेर मैले भनेको थिएँ अब उसले म तिर्न सक्दैन भने अनि तिर्न सक्दैन भने त मैले बच्चालाई त छुटाउनु त भएन नि अनि म आफै तिर्छु भनेर अनि मैले आफै पढाएँ आफै तिरेँ 1 वर्षसम्म राम्रै हुन्थ्यो त्यसपछि चाहिँ झगडा हुन थाल्यो झगडा हुने जे पाए त्यही भन्ने गाली गर्ने शङ्का गर्ने त्यही त हो नि त्यो मैले बाबुलाई चाहिँ पहिला इन्डिया मम्मी बुवासँग नै राखेँ 4 वर्षसम्म अनि सक्नु भएन म सक्दैन भन्नुभयो क्या ए कपी हराउँछ पेन्सिल हराउँछ के गर्छ कहाँ जान्छ भनेर बच्चा त भइहाल्यो होइन सक्दैन भने त्यसपछि मैले अनि काठमाडौँमै म बोलाएँ कि यहीँ पठाइदिनु म आफै हेर्छु भने होस्टेल भएको स्कुल खोजेँ मैले अनि महिनाको 17,000 भन्यो मेरो तलब जम्मा 19,000 होइन अनि त्यसपछि मैले 2 ठाउँमा ड्युटी गरेँ मैले त्यति बेला त म प्राइभेट गर्थेँ नि त हस्पिटलमा अनि 2 एउटा राति एउटा दिनमा गरेँ अनि त्यही भएर 2 ठाउँमा गरेर 45,000 कमाएँ बाबुको लागि भए पनि त गर्नु पर्यो नि अनि म 24 घन्टामा 20 घन्टा ड्युटी गरेको हो कि अनि यहाँ आउँछु त अनि यस्तै थपक्क बस्नुपर्ने अन्त मलाई त अप्ठ्यारो लाग्यो नि त अनि त्यत्रो 24 घन्टामा म त 4 घन्टा मात्रै मलाई हिँड्दा डुल्दा मेरो टाइम जान्थ्यो होला 24 घन्टामा 20 घन्टा ड्युटी गरेँ 1 वर्ष कन्टिन्यू अनि राम्रो कपडाहरू म कहिल्यै किन्दैन अहिले पनि मैले 1500 बढीको कपडा लाउँदैन होला मैले भन्छु कि साथीहरूलाई ए यस्तो मोबाइल किन चलाएको अहिले त 50,000 रुपियाँ कमाउने मान्छे भएर एउटा आइफोन चलाउनु पर्यो नि भन्छन् कि 1 लाख रुपियाँ मोबाइलमा किन हालेँ मैले हेलो भन्ने के अरे कुरा गर्ने हेलो भन्ने बाटो भयो भइहाल्यो नि त्यही त अनि 81 अब घरकै मामिलाले नै भयो घर आएपछि नै म त स्कुलबाटै लग्या मलाई स्कुलबाटै गएको म त बिहा गर्ने भन्ने मलाई थाहै पनि थिएन आरू खान जाऊँ भनेर लगेर गरिदिएको त्यस्तो केही थाहा थिएन मलाई त बिहे गर्ने भन्नु नि त्यस्तो अहिले जस्तो बुद्धि भएको भए सोच्ने भएको भए त दुःख पाउँदैन थियो नि दुःख पाउनु पनि मलाई एउटा मलाई अनुभवै लागेको छ क्या दुःख नभएको भए म सायद यस्तो गर्न सक्थिनँ होला दुःखले पनि एउटा सुखको पाठ सिकाउँछ नि है दुःख नभएको भए म मातेर बिग्रिन्थेँ होला
अहिले आफ्नो ठाउँमा म जुन इज्जतमा म अहिले बसेको छु त्यो इज्जतमा म हुँदैन थिएँ होला. दुःखले नै सुखको लागि पाठ सिकाउँछ. त्यस्तै हो यस अहिलेसम्म राम्रै छ, अझ पनि राम्रै होला. अब त म केही न केही पनि गर्न सक्छु नि त. ब्याचुलर पनि गरेको छु. अब पढ्ने बेलामा चाहिँ मैले धेरै दुःख पाएको. आमा बाउले पनि पैसा मागेन. अब उता बच्चाले पनि छोडेर पढ्नु पऱ्यो. अनि यता पनि उसले पनि अब फोन गर्दैन थियो. फोन गरे पनि किन गरेको फोन भनेर फोन गरिदिन्थ्यो. होस्टेलमा मैले एक छाक खाएर एक छाक भोकै बसेर पनि पढाएको छु कि. म बेलुका चाहिँ भोकै सुत्थेँ, बिहान मात्रै खान्थेँ. अनि यताको पैसा बचाएर भए पनि मैले कलेजमा तिर्थ्यो. कर्म हुँदी नै न सोचेको म नमाथि कर्म. काठमाडौँमा बसेका छोरालाई सुन्दर भविष्य दिनु छ अनि पुरा गर्नु छ केही थान बाँकी सपनाहरू एक्लै एक्लै. मलाई देख्ने मान्छेले यो दुःखमा छ होला भनेर थाहा पाउँदैन के. तर जहिले पनि म ह्याप्पी देखिन्छु नि. तपाईँ दुःखमा हुनुहुन्छ? एकदमै पीडा छ नि, मलाई त पीडा छ नि. तर म पीडा भयो भने त आफ्नो पीडा म कसैलाई पनि देखाउँदैन के. तर मलाई म यो दुःखमा छु यो छु त्यो छु भनेपछि त झन् म आफै नै कमजोर हुने हो नि त. म आफै बलिलो हुनु पऱ्यो नि. तर म आफै नै दुःखमा भएर रोएर बस्यो भने त अरू पनि रुनै आउँछ नि. अरू त हँसाउने त आउँदैन. तर त्यो रुने मान्छेहरूलाई चाहिँ कसरी हामीले खुसी गराउने त. त्यो चाहिँ मैले सिकेको एउटा पाठ हो. म भन्दा धेरै दुःख मान्छे पनि छ नि. म कहिलेकाहीँ आफूलाई हेऱ्यो भने म आफूलाई धेरै दुःखी छु जस्तो लाग्दैन. किनकि म त केही न केही गर्न सक्छु. मभन्दा खान लाउन नपाएको मान्छे, खान नपाएको मान्छे, हिँड्न नसक्ने मान्छे, बाटोमा रोडमा सुतेर भिख मागेर बसेको मान्छे हुन्छ नि, कति मन दुख्छ क्या मलाई. त्यस्तो मान्छेहरूले त जिन्दगी जिएको छ भने म त हिँड्न सक्छु, डुल्न सक्छु, बोल्न सक्छु, गर्न सक्छु, पढेर लेखेको छु, आँखा देख्ने भएको छु, जागिर गर्न सक्छु. मैले त केही न केही गर्न सक्छु नि. यस्तो अब दुःख के हो र भनेर मैले टार्दै हिँड्छु के. यस्तो दुःख मेरो लागि दुःख होइन, यो एउटा सिकाएको एउटा पाठ हो भन्छु कि म चाहिँ त्यस्तो सोच्छु. म चाहिँ मलाई त अब अझै पनि मेरो एउटा सपना छ. के सपना भने चाहिँ म धेरै पैसा कमाएर धनी हुनु छैन. मलाई धेरै पैसा कमायो भने चाहिँ एउटा वृद्ध आश्रम खोल्नु मन छ क्या. मलाई चाहिँ बुढाबुढीको सेवा गर्न मन लाग्छ अब चाहिँ. किनभने पहिला पनि मैले वृद्ध आश्रममा काम गरे हो नि, बिएसडब्ल्यू पढ्ने बेलामा पनि मैले फ्रीमा काम गरेको छु कि. अनि त्यही भएर पनि अहिले चाहिँ मलाई अब यस्तो लाग्छ, विदेश जान पाए भए पनि यसो डिबिसिपी परे भए धेरै पैसा कमाएर ल्याएर आएर सब बुढाबुढी हेरेर बस्थ्यो होला जस्तो लाग्छ. अब त्यो चाहिँ सोध्छ मलाई चाहिँ वृद्ध आश्रम खोल्न चाहिँ. अनि अब यो गाउँमा चाहिँ कहिलेसम्म बस्नु मन छ नि तपाईँलाई? यो गाउँमा त अब हेरौँ कतिसम्म हुन्छ.